हेलो एभ्रिवन, के तपाईँ आईआईटी र आईओई को बारेमा डिटेल बुझ्न चाहनुहुन्छ? यस भिडियोमा मैले तपाईसँग सबै डिटेल्सहरू शेयर गर्नेछु आईओई र आईआईटी को बारेमा। यस भिडियोमा मैले धेरै कुरालाई कन्सिडर गरेको छु, जस्तै आईओई र आईआईटी को सर्ट इन्फर्मेसन र हिस्ट्री, वर्ल्ड र्याङ्किङहरू के कस्तो छ, एडमिसन प्रोसिजर के छ, एप्लिकेसनको लागि फी स्ट्रक्चर कति छ, र अझै धेरै इम्पोर्टेन्ट फ्याक्टरहरू जस्तै कोर्सेसहरू के छन् दुबईमा, सिलेबसहरू कस्तो छ, फरेन स्टुडेन्ट एक्सपोजर के कस्ता छन् र युनिभर्सिटी एक्सचेन्ज प्रोग्रामहरू, क्यारियर अपर्च्युनिटिज र इन्डस्ट्री ओरिएन्टेड कोलाबोरेसन जस्ता टपिक्सहरूको बारेमा कुरा गर्नेछौँ। यो भिडियो स्टुडेन्ट्स र प्यारेन्ट दुवैलाई युजफुल हुनेछ। लाइक धेरै प्यारेन्ट्सलाई राम्रोसँग थाहा हुँदैन आईआईटी अथवा आईओई को बारेमा। सो यो भिडियो हेरेपछि उहाँहरूलाई पनि यो सब कुराको बारेमा बुझ्न सक्नुहुनेछ अनि यसबाट तपाईलाई पनि धेरै हदसम्म हेल्प मिल्नेछ। इन फ्युचर तपाईलाई डिसिजन लिने बेलामा पक्कै पनि हाम्रो भिडियोले हेल्प गर्नेछ। सो लेट्स स्टार्ट आवर भिडियो। नेपालमा टेक्निकल एजुकेसनको स्टार्टिङ 1930 एडीतिर भएको थियो। पछि बिस्तारै 1978 एडीदेखि इन्स्टिच्युट अफ इन्जिनियरिङ आईओई त्रिभुवन युनिभर्सिटी अन्तर्गत रहेर इन्जिनियरिङ कोर्सेसहरू स्टार्ट भएको हो। मास्टर्स प्रोग्रामको स्टार्टिङ 1996 र पीएचडी प्रोग्रामको स्टार्टिङ 2003 एडीदेखि कन्डक्ट हुन थालेको हो। यो कलेज पुल्चोक ललितपुरमा रहेको छ र अहिले आईओईले आफ्नो 4वटा कन्स्टिट्युएन्ट क्याम्पसेस लगायत 10 वटा प्राइभेट एफिलिएटेड कलेजेसबाट इन्जिनियरिङ प्रोग्राम्सहरू कन्डक्ट गराइरहेको छ। आईओई पुल्चोक आफ्नो क्वालिटी एजुकेसन र ओल्डेस्ट टेक्निकल इन्स्टिट्युट भएकोले गर्दा नेपालमा इन्जिनियरिङ गर्ने हरेक स्टुडेन्टको फर्स्ट चोइसमा पर्न जान्छ। इन्डियामा इन्जिनियरिङको सुरुवात ब्रिटिस रुल हुँदाखेरि नै भएको थियो। इन्डियाको फर्स्ट इन्जिनियरिङ कलेज 1847 एडीमा थम्सन कलेज अफ सिभिल इन्जिनियरिङ नामले इस्टाब्लिस भएको थियो, जसलाई 2001 एडीमा आईआईटी रुर्कीमा चेन्ज गरिएको हो। इन्डियाले आफै इस्टाब्लिस गरेको फर्स्ट आईआईटी हो आईआईटी खरगपुर, जुन 1951 एडीमा इस्टाब्लिस भएको थियो। यही आईआईटीबाट हाल गुगलका सीईओ सुन्दर पिचाईले आफ्नो ब्याचलर इन इन्जिनियरिङ गरेका हुन्। हाल इन्डियामा टोटल 23 वटा आईआईटीहरू रहेका छन्। अझै डिटेल्सहरू तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। यहाँ मैले ओबेमेट्रिक्स वर्ल्ड र्याङ्किङको डाटा लिएर कम्पेयर गर्दैछु। अझै पनि धेरै र्याङ्किङहरू छन्, जस्तै क्युएस वर्ल्ड र्याङ्किङ, टाइम्स हायर एजुकेसन, त्यो सबैमा आईओई को र्याङ्किङ छैन। त्यही भएर ओबेमेट्रिक्स वर्ल्ड र्याङ्किङ कन्सिडर गर्दा त्रिभुवन युनिभर्सिटी आईओई को ओभरअल कन्ट्री र्याङ्क 6 रहेको छ भने कन्ट्री र्याङ्क 1 रहेको छ इन्जिनियरिङ सेक्टरमा। लाइक ओभरअल युनिभर्सिटिजहरूलाई नेपालको ओभरअल युनिभर्सिटिजहरूलाई कम्पेयर गर्दा 6 र्याङ्क रहेको छ र इन्जिनियरिङ सेक्टरमा मात्रै कम्पेयर गर्ने हो भने फर्स्ट र्याङ्क रहेको छ विदिन नेपाल। वर्ल्ड र्याङ्किङको कुरा गर्ने हो भने 8346 रहेको छ, जुन कि एकदमै लो र्याङ्क हो कुनै पनि कन्ट्रीको प्रिमायर इन्स्टिट्युटलाई कन्सिडर गर्ने हो भने। त्यस्तै इन्डियाको फर्स्ट आईआईटीको कुरा गर्दा आईआईटी खरगपुरको कन्ट्री र्याङ्क 5 रहेको छ भने वर्ल्ड र्याङ्क 575 रहेको छ, जुन कि एकदमै राम्रो र्याङ्क हो वर्ल्ड वाइड युनिभर्सिटिजहरूलाई कम्पेयर गर्दा। तपाईँ यहाँ अझै दुवैको र्याङ्किङहरू हेर्न सक्नुहुनेछ। एडमिसन प्रोसिजर र इन्ट्रान्स इक्जाम टफनेसको कुरा गर्दाखेरि आईओईमा एडमिसनको लागि इन्ट्रान्स इक्जाम आईओई को मेन क्याम्पस पुल्चोकमा कन्डक्ट हुन्छ एभ्री इयर। इन्ट्रान्स इक्जाम कम्प्युटर बेस्ड हुन्छ र मेरिटको बेसमा एडमिसन हुन्छ, जसमा केही रिजर्भ कोटाजहरू पनि हुने गर्दछन्। अराउन्ड 15,000 स्टुडेन्ट्स एपियर हुन्छन् आईओई को इन्ट्रान्समा, जसबाट डिफ्रेन्ट ब्रान्चेसमा गरी 576 स्टुडेन्ट्सले आईओई पुल्चोकको मेन क्याम्पसमा इन्जिनियरिङ गर्ने अपर्च्युनिटी पाउँछन्। आईआईटीमा एडमिसनको लागि नेपाली स्टुडेन्टले यदि +2 नेपालबाटै गरेको छ भने डाइरेक्ट जेई एडभान्स्ड भन्ने इक्जाम हुन्छ, त्यो दिनुपर्ने हुन्छ अनि त्यसको बेसमा एडमिसन हुन्छ आईआईटीजहरूमा। तर यदि एउटा नेपाली स्टुडेन्टले +2 इन्डियाबाट गरेको छ भने पहिला उसले जेई मेन्सको इक्जाम दिनुपर्ने हुन्छ र यदि जेई मेन्सको इक्जाममा 2,50,000 भित्र र्याङ्क ल्याउन सफल भयो भने जेई एडभान्सको इक्जाम दिएर अनि त्यसको बेसमा एडमिसन गराउन सक्छ आईआईटीमा। जेई एडभान्सको इक्जामलाई वर्ल्डकै वान अफ द टफेस्ट इक्जामको क्याटेगोरीमा राखिएको छ। मात्र 2,50,000 स्टुडेन्ट जो जेई मेन्सबाट क्वालिफाइड भएर आएका हुन्छन् उनीहरूले मात्र जेई एडभान्सको इक्जाम दिन पाउँछन् इन इन्डिया र आईआईटीमा टोटल सिट भनेको 16,053 रहेको छ। यति बाहेक पनि फरेन स्टुडेन्टको लागि 10% एक्स्ट्रा यानि कि 1,605 वटा सिट्सहरू एक्स्ट्रा राखिएको छ। त्यति स्टुडेन्ट त एडमिसन पनि गर्दैन, बट त्यतिको प्रोभिजन रहेको छ। इन्ट्रान्स टफनेसको कुरा गर्दाखेरि दुवै कम्पिटिटिभ एक्जामिनेसन्स हो। जेई एडभान्स कम्पेरेटिभली टफ हुन्छ रेदर देन आईओई इन्ट्रान्स इक्जाम। जेई एडभान्स इक्जामको लागि इन्डियन स्टुडेन्ट्सहरू 9th 10th देखि नै प्रिपरेसन स्टार्ट गरिदिन्छन्। त्यसबाट तपाईँ एउटा गेस गर्न सक्नुहुन्छ कि कुन लेभलको टफनेस र कम्पिटिसन छ जेई एडभान्स इक्जाम्सको लागि।
फी स्ट्रक्चरको कुरा गर्दाखेरि आइओई पुल्चोकमा तपाईले स्कलरशिप पाउन सक्नुहुनेछ अथवा फुल फीमा पनि पढ्न सक्नुहुनेछ बेस्ड अन योर र्याङ्क। तपाईको र्याङ्क अनुसार तपाईलाई स्कलरशिप दिइन्छ। स्कलरशिप पाएका स्टुडेन्टहरुको लागि टोटल फी अबाउट 40,000 रहेको छ फुल ड्युरेसन अफ कोर्सको लागि। यो फी स्ट्रक्चर केमिकल र एरोस्पेस इन्जिनियरिङ बाहेकका सबै बीई कोर्सेसहरुको लागि एप्लिकेबल छ। केमिकल र एरोस्पेस इन्जिनियरिङको लागि अबाउट 70,000 एनपीआर जति पे गर्नुपर्ने हुन्छ। यदि तपाईले स्कलरशिप पाउनु भएन भने फी अलिकति बढी हुन जान्छ जुन कि अगेन एफोर्डेबल नै छ, जुन कि तपाईलाई एरोस्पेस र केमिकल इन्जिनियरिङको लागि 6,05,600 एनपीआर जति पर्न जान्छ फुल ड्युरेसन अफ कोर्सको लागि र अरु ब्रान्चेसहरुको लागि 3,18,000 जति पर्न जान्छ। यहाँ तपाई अझै डिटेल फी स्ट्रक्चर हेर्न सक्नुहुनेछ। आईआईटी को कुरा गर्दा त्यसको फी स्ट्रक्चर अराउन्ड 20 to 30 लाख जति पर्न जान्छ नेपाली स्टुडेन्टको लागि। अहिलेसम्म आईआईटी मा नेपाली स्टुडेन्टलाई कुनै पनि स्कलरशिप थिएन, बट 2021 मा कम्पेक्स स्कलरशिप स्किममा केही आईआईटीजहरु इन्क्लुड गरिएको थियो अनि स्टडी इन इन्डियामा पनि केही आईआईटीजहरुमा स्कलरशिप छ। लेट्स होप कि यो स्कलरशिप फ्युचरमा पनि रहनेछ। फी स्ट्रक्चरको केसमा धेरै बढी नै छ आईआईटी को फी आईओई भन्दा नेपाली स्टुडेन्टको लागि विथआउट एनी स्कलरशिप। पुल्चोक campus most popular traditional branches of engineering like civil engineering, computer engineering, mechanical engineering, electrical engineering, electronics, communication and information engineering, architecture, aerospace र chemical engineering हरु कन्डक्ट गरिरहेको छ। आईओई अन्तर्गत रहेका अरु क्याम्पसहरुमा केही अरु ब्रान्चेसहरु जस्तै कि जियोमेटिक्स इन्जिनियरिङ, अटोमोबाइल इन्जिनियरिङ, एग्रिकल्चर इन्जिनियरिङ, इन्डस्ट्रियल इन्जिनियरिङ। आईओई मा मोडर्न इन्जिनियरिङहरुको कमी देख्न सकिन्छ जस्तै कि आर्टिफिशियल इन्टेलिजेन्स, मसिन लर्निङ, बायोटेक्नोलोजी जुन कि अहिलेको टेक वर्ल्डमा एकदमै डिमान्डिङ कोर्सेसहरु रहेका छन्। ब्याचलरमा एकदमै लिमिटेड ब्रान्चहरु रहेको छ आईओई पुल्चोक क्याम्पसमा। आईआईटीजहरुमा पनि ब्याचलर्स, मास्टर्स, पीएचडी लगायत इन्टिग्रेटेड कोर्सेसहरु जस्तै कि बीटेक प्लस एमटेक इन 5 इयर्स कोर्सेसहरु पनि रहेको छ। आईआईटीजमा अलमोस्ट एभ्री ब्रान्चेस अफ इन्जिनियरिङहरु छ ब्याचलर्स इन इन्जिनियरिङमा। ट्रेडिसनल इन्जिनियरिङ जस्तै सिभिल इन्जिनियरिङ, मेकानिकल, इलेक्ट्रिकल, एरोस्पेस, इन्डस्ट्रियल, एरोनॉटिकल, अटोमोबाइल, कम्प्युटर, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन लगायत मोडर्न इन्जिनियरिङ ब्रान्चेसहरु पनि रहेको छ जस्तै बायोलोजिकल साइन्सेस एन्ड इन्जिनियरिङ, पेपर एन्ड पल्प इन्जिनियरिङ, माइनिङ सेफ्टी इन्जिनियरिङ, क्वालिटी इन्जिनियरिङ डिजाइन, पोलिमर साइन्स एन्ड इन्जिनियरिङ, सेरामिक्स इन्जिनियरिङ, मिनरल इन्जिनियरिङ, आर्टिफिशियल इन्टेलिजेन्स, ओशियन इन्जिनियरिङ, नेभल आर्किटेक्चर र अझै धेरै मोडर्न र ट्रेडिसनल इन्जिनियरिङ ब्रान्चेसहरु रहेको छ। आईआईटीजमा कन्डक्ट हुने ब्रान्चेसहरुको डिटेल्स तपाई यहाँ पनि हेर्न सक्नुहुनेछ। सिलेबसको कुरा गर्दा आईओई र आईआईटी दुवैको सिलेबस इन्टरनेशनल स्ट्यान्डर्डको रहेको छ, बट इन्डस्ट्री ओरिएन्टेड र प्र्याक्टिकल एक्सपोजरको केसमा आईआईटीजहरुको सिलेबस एकदमै अपडेटेड रहेको छ। अहिले स्याम्पलको लागि हामीले बीई कम्प्युटर इन्जिनियरिङको सिलेबस कम्पेयर गरेर हेर्नेछौँ आईओई पुल्चोक भर्सेस आईआईटी मद्रासको। यसबाट धेरै कुरा बुझ्न सकिन्छ। हेर्नुस्, जुन बेसिक कोर सब्जेक्ट्सहरु छन् त्यो त आईओई र आईआईटी दुवैमा छन्, लाइक म्याथमेटिक्स 1, कम्प्युटर प्रोग्रामिङ, फिजिक्स, इन्जिनियरिङ ड्राइङ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ, डिस्क्रिट स्ट्रक्चर्स, डाटा स्ट्रक्चर्स, एल्गोरिदम, अपरेटिङ सिस्टम, डीबीएमएस। अझै पनि धेरै छन्। तपाई एकचोटी दुवैको सिलेबस चेक गर्नु होला, लिंक डिस्क्रिप्सनमा राखिदिने छु। आईओई मा 55 टोटल सब्जेक्ट्सहरु छन् सबै सेमेस्टरलाई इन्क्लुड गरेर, जबकि आईआईटी मा 38 मात्रै छन्। यहाँ के हो भन्दाखेरि आईओई को सिलेबस 2066 मा लास्ट टाइम अपडेट भएको, त्यही भएर मोडर्न टेक्नोलोजीसँग त्यति कनेक्टेड देखिदैन। फर्स्ट देखि 8th सेमेस्टरसम्म थियोरेटिकल कुराहरू धेरै छन्। लाइक तपाई आईआईटी मद्रासको सिलेबस हेर्नुस् कस्तो सिम्पल लाग्छ। तपाईलाई फर्स्ट सेकेन्ड इयरमा मात्र थियोरी सब्जेक्ट्सहरू धेरै छन् भने थर्ड फोर्थ इयरमा इन्डस्ट्री ओरिएन्टेड प्र्याक्टिकल लर्निङ, प्रोफेसनल इथिक्स जस्ता कुराहरूलाई एकदमै कन्सिडर गरिएको देखिन्छ। आईओई मा सिलेबस अपडेटको कमी देखिन्छ। यसमा हामीले कम्प्युटर इन्जिनियरिङको मात्र कुरा गर्यौं। अरु इन्जिनियरिङको सिलेबस पनि तपाई डिफरेन्ट आईआईटीज को वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ र आफैले कम्पेरिजन गरेर एनालाइसिस गर्न सक्नुहुनेछ। नेपालमा मेडिकल कोर्सेसको लागि धेरै इन्डियन स्टुडेन्टहरू आउने गर्दछन्, बट इन्जिनियरिङमा एकदमै कम एक्सपोजर देखिन्छ किनभने यसका धेरै रिजनहरू छन्। जस्तै ग्लोबल र्याङ्किङ अफ आईओई। आईओई पुल्चोकले यदि फरेन युनिभर्सिटिज र इन्डस्ट्रीजहरुसँग अझै कोलाबोरेसन गर्न सक्यो भने नेपाली स्टुडेन्टहरूको लागि फ्युचरमा एकदमै राम्रो हुन जान्छ फरेन युनिभर्सिटिजहरुमा पढ्न र जब गर्न फ्युचरमा। अहिले पनि आईओई पुल्चोकको 5 वटा आईआईटीजसँग एमयू रहेको छ र केही फरेन युनिभर्सिटिजहरुसँग पनि रहेको छ। तपाई यहाँ लिस्ट हेर्न सक्नुहुन्छ युनिभर्सिटिजहरुको र यो लिस्ट आईओई पुल्चोकको वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। आईआईटीजमा फरेन स्टुडेन्टको एक्सपोजर एकदमै धेरै रहेको छ। यो अलग कुरा हो कि एकदमै कम स्टुडेन्टको एडमिसन हुन्छ ब्याचलर्स लेभलमा। यसको मेन रिजन हो टफनेस अफ जेई एडभान्स एक्जाम एन्ड नो स्कलरशिप इन बीई प्रोग्राम्स।
अहिले त केही स्कलरसिपमा इन्क्लुड गरिएको छ आईआईटीजहरूलाई। धेरै नेपाली स्टुडेन्टले यसको लागि इन्डियामै गएर प्रिपेयर गर्ने गर्दछन्। यसको इन्टरनेसनल युनिभर्सिटिज र इन्डस्ट्रियल कोलाबोरेसन एकदमै स्ट्रङ रहेको छ। आईओई को पनि धेरै युनिभर्सिटिजसँग एमयू छ, बट एगेन एक्सचेन्ज प्रोग्राम्सहरू त्यति इफेक्टिभ देखिँदैन। इन्डस्ट्रियल कोलाबोरेसन एकदमै कम देखिन्छ आईओईमा। मस्ट आईआईटीजमा स्टुडेन्टले आफ्नो युनिभर्सिटीको थ्रु नै एउटा कम्प्लिट सेमेस्टर कुनै युनिभर्सिटीमा पढ्न अथवा कुनै इन्डस्ट्रीमा जब गर्न पाउँछ। इन्टर्नसिप र स्पोन्सर्ड प्रोजेक्ट्सहरूमा काम गर्न पाउँछ इजिली। यो स्टुडेन्टहरूको लागि एकदमै राम्रो हुन्छ इन टर्म्स अफ ग्लोबल एक्सपोजर एन्ड एक्सपिरियन्स सेयरिङ। अनि इन्डियामा अझै एउटा GSOC गुगल समर अफ कोड भन्ने प्रोग्राम हुन्छ, जहाँ स्टुडेन्टहरूले गुगल कम्पनीमा इन्टर्नसिप गर्न पाउँछन्। GSOC भनेको गुगलद्वारा चलाइएको एउटा ग्लोबल प्रोग्राम हो, जसमा स्टुडेन्टहरूलाई ओपन सोर्स सफ्टवेयर डेभलपमेन्टमा पार्टिसिपेट गराइन्छ। यसको बारेमा अझै डिटेल तपाईँ युट्युब अथवा गुगल सर्च गरेर हेर्न सक्नुहुनेछ। आईओईबाट पढेका सक्सेसफुल ग्रेजुएट्सहरूलाई जब पाउन अलि इजी हुन्छ इन्डस्ट्रीमा, चाहे त्यो गभर्मेन्ट होस् अथवा प्राइभेट। धेरै स्टुडेन्टहरूले लोकसेवाको तयारी गर्छन्, कतिले फरेन स्टडिजको लागि प्रिपेयर गर्छन्, केहीले टिचिङ जब्स पनि रोज्ने गर्दछन्। तर अन क्याम्पस प्लेसमेन्टको कन्सेप्ट यहाँ त्यति देखिँदैन। अन क्याम्पस प्लेसमेन्ट भनेको कम्पनीजहरू तपाईँको कलेजमै भिजिट गर्छन् र तपाईँको कोर्स कम्प्लिट हुनुभन्दा पहिला तपाईँलाई जब दिने गर्दछन् इफ यु आर एलिजिबल। त्यसको लागि सबै प्रोसेसहरू हुन्छ, कलेजभित्रै इन्टरभ्यूहरू हुन्छ, सिलेक्सन प्रोसिजरहरू, टेस्टहरू सबै भएर अनि तपाईँको सिलेक्सन हुन्छ कलेजभित्रै। इन्डियामा धेरै टेक र नन टेक मल्टिनेसनल कम्पनीजहरू रहेको छ, जसले अपर्च्युनिटीहरू धेरै नै छ। स्पेसली टेक कम्पनीजको कुरा गर्ने हो भने लिडिङ कम्पनीजहरू जस्तै माइक्रोसफ्ट, एमाजन, गुगल, एप्पल, स्यामसङ, फेसबुक, फ्लिपकार्ट, IBM, नोकिया कर्पोरेसन, टाटा कन्सल्टेन्सी सर्भिसेज, सोनी जस्ता कम्पनीजहरू रहेका छन्, जसमा एकदमै राम्रो प्याकेज र जब पाउन सकिन्छ। यो एकदमै राम्रो अपर्च्युनिटी हो इन्डियन स्टुडेन्टको लागि, र त्यसमा पनि यदि आईआईटीएन भयो भने अपर्च्युनिटी पाउने त कुरै अभियस नै भइहाल्यो। अलमोस्ट सबै आईआईटी ग्रेजुएट्सले कलेजको फाइनल इयरमा नै अन क्याम्पस प्लेसबाटै जब पाइसकेका हुन्छन्। दौ केही आईआईटी ग्रेजुएटले आफ्नो स्टार्टअपहरू पनि गर्ने गर्दछन् र केहीले टिचिङ जब्स पनि रोज्ने गर्दछन्। आईआईटीएन्सका केही फेमस स्टार्टअपहरू जस्तै ओला, फ्लिपकार्ट जुन कि $1 बिलियन कम्पनी हो, जोम्याटो, स्न्यापडिल र अझै धेरै कम्पनीजहरू छन्। केही लिस्ट तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। आईआईटीजहरूमा इन्डस्ट्रियल स्पोन्सर्ड ल्याब्सहरू देख्न सकिन्छ। आईआईटीजमा मात्रै होइन, इभन इन्डियाको केही टप प्राइभेट युनिभर्सिटिजहरूमा पनि त्यस्ता ल्याब्सहरू देख्न सकिन्छ। यदि कम्प्युटर इन्जिनियरिङको सेक्टरमा हेर्ने हो भने माइक्रोसफ्ट स्पोन्सर्ड ल्याब, IBM एसोसिएटेड ल्याब, इन्डस्ट्री कोलाबोरेटेड कोर्सेसमा अहिलेको डिमान्ड अनुसार कुराहरू पढाइन्छ विथ द इन्भल्भमेन्ट अफ इन्डस्ट्री एक्सपर्ट एन्ड अपडेटेड करिकुलम, जसले गर्दा इन्डस्ट्री ओरिएन्टेड इन्जिनियरिङ ग्रेजुएट्सहरू प्रोड्युस हुने गर्दछन्। आईआईटीजहरूमा डिफ्रेन्ट गभर्मेन्ट बडिज र इन्डस्ट्रीबाट स्पोन्सर्ड प्रोजेक्टहरू दिइन्छ, जसमा युनिभर्सिटिजको प्रोफेसर लगायत स्टुडेन्टहरूको पनि कम्प्लिट इन्भल्भमेन्ट रहने गर्दछ। यस्ता प्रोजेक्ट्सहरू आईओई पुल्चोक क्याम्पसमा पनि आउने गर्दछ। डिफ्रेन्ट आईआईटीजहरूले आफ्नो अनलाइन प्लेटफर्महरू सुरु गरिसकेका छन् धेरै पहिला नै, जस्तै कि नेप्टेल, NPTEL, जहाँ आईआईटीका प्रोफेसरहरूले फ्रीमा हरेक इन्जिनियरिङसँग रिलेटेड कोर्सेसहरू कन्डक्ट गराउने गर्दछन्। सपोज कुनै स्टुडेन्टले आईआईटी पढ्न पाएन, तर यो कन्सेप्टले गर्दा यसले आईआईटीको प्रोफेसरहरूसँग पढ्न त पाए नि, यसबाट हरेक स्टुडेन्टलाई फाइदा हुन्छ। यस्ता धेरै प्लेटफर्महरू छन्। त्यही भएर यस्तो कोभिडको टाइममा पनि इन्डियन युनिभर्सिटिजहरूले विथआउट एनी प्रब्लम अनलाइन एजुकेसन र वर्क फ्रम होमलाई एकदमै सिम्पल वेमा कन्डक्ट गर्न सक्यो र स्टिल कन्टिन्युइङ। र आईआईटीजहरू अझै केही इन्स्टिट्युटमा भर्चुअल ल्याब्सको कन्सेप्ट पनि छ, जसलाई हरेक स्टुडेन्टले एक्सेस गर्न सक्छ। यसको मतलब यो हो कि डिफ्रेन्ट ल्याब्सलाई सिमुलेसनको हेल्पबाट एक्सेस गर्न सकिन्छ। यस्तो भर्चुअल ल्याब्सको कन्सेप्ट यदि आईओईले इनिसिएट गर्यो भने नेपालमा पढ्ने हरेक स्टुडेन्टले एक्सेस गर्न त सक्छ। स्टुडेन्टहरू आईओईको टिचरहरूसँग पढ्न त पाउँछ। एन्ड इभन यदि कुनै कलेजले एक्सपेन्सिभ ल्याब्सहरू एफोर्ड गर्न सकिरहेछ भने एटलिस्ट त्यहाँबाट भर्चुअल ल्याब्सहरू एक्सेसिबल त हुन्छ। यसले स्टुडेन्टहरूलाई पढ्न, रिभिजन गर्न र अझै धेरै फाइदाहरू हुन्छ। के आईआईटीलाई सिलेक्ट गर्नु ओभर आईओई पुल्चोक क्याम्पस तपाईँको लागि वर्थ इट हुन्छ कि हुँदैन, यसमा म आफ्नो केही ओपिनियन राख्नेछु। यसको एन्सर टोटली तपाईँमा डिपेन्ड हुन्छ। हरेक स्टुडेन्टको ओपिनियन यसमा डिफ्रेन्ट हुनसक्छ र यो हुनु स्वाभाविक पनि हो। म यसमा केही आफ्नो कुराहरू राख्नेछु, मेबी तपाईँ सहमत हुनुहुन्छ होला। यदि हेर्ने हो भने इन्डिया लगायत अझै अरू कन्ट्रिजमा पढ्न जानु नेपाली स्टुडेन्टको लागि रहर भन्दा पनि अलि बाध्यता नै हो। इन्जिनियरिङको हिस्टोरी हेर्ने हो भने नेपालमा धेरै लेट सुरु भएको छ। इभन इन्डियाबाट अलमोस्ट 100 इयर पछि स्टार्ट भएको हो। सो जुन लेभलमा अरू कन्ट्रिजहरू छन् त्यहाँसम्म पुग्न हामीलाई टाइम त पक्कै पनि लाग्छ होला। दौ आईओईले कन्स्टेन्टली प्रोग्रेस गरिरहेको छ, जस्तै डिफ्रेन्ट न्यू ब्रान्चेसहरू एड गरेको छ इन्जिनियरिङमा। ल्याब्सहरू, प्रोफेसर र टिचिङ मेथड्सहरूमा पनि इम्प्रुभमेन्ट गरेको देख्न सकिन्छ।
अहिलेको वर्ल्डमा तपाईँ जहाँबाट पढे पनि ग्लोबल कम्पिटिसनमा कम्पिट गर्न सक्नु पर्यो। बट एगेन यदि तपाईँसँग अल्टरनेटिभ छ भने अल्टरनेटिभ त पक्कै पनि हेर्नुहुन्छ होला। लाइक तपाईँसँग अप्सन छ आइओई र आइआइटी। अब हेर्नुहोस्, तपाईँ एज अ स्टुडेन्ट मेनली दुईवटा कुरा कन्सिडर गर्नुहुन्छ। फर्स्टमा क्वालिटी अफ एजुकेसन एन्ड ग्लोबल एक्सपोजर, र सेकेन्ड एन्ड द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर द्याट इज फाइनेन्स। क्वालिटी अफ एजुकेसन, इनोभेसन र ग्लोबल एक्सपोजरको ऱ्याङ्किङमा आइआइटी अफकोर्स आइओई भन्दा अगाडि छ। र फाइनेन्सको कुरा गर्दा आइआइटी त नेपाली स्टुडेन्टको लागि धेरै महँगो छ। आइआइटीको फी अलमोस्ट 6 to 8 टाइम बढी छ आइओईको विथाउट स्कलरसिप फी भन्दा, जुन 3,20,000 फी छ। विथाउट स्कलरसिप पनि यदि तपाईँ आइओईमा नाम निकाल्न सक्नु भयो भने त्योभन्दा पनि 6 to 8 टाइम्स बढी फी छ आइआइटीको, जुन कि मेबी हरेक स्टुडेन्टको लागि अफोर्डेबल नहुन पनि सक्छ। त्यो केसमा त आइओई नै सिलेक्ट गर्दा हुन्छ। बट सपोज तपाईँलाई जुन कोर्स गर्न मन छ त्यो नेपालमा छैन, जस्तै एरोनोटिकल इन्जिनियरिङ, मेरिन इन्जिनियरिङ र अझै लेटेस्ट टेक्नोलोजी र मोडर्न इन्डस्ट्रीसँग रिलेटेड ब्रान्चेसहरू, देन त्यो केसमा तपाईँ यदि एफोर्ड गर्न सक्नुहुन्छ भने आइआइटी सिलेक्ट गर्दा बेस्ट हुन्छ। आइआइटी प्रिपरेसनको लागि मेबी तपाईँलाई अलिकति बढी टाइम लाग्न सक्छ, त्यसलाई पनि कन्सिडर गर्न सक्नुहुन्छ इन टर्म्स अफ टाइम। हामीले सिम्पली भन्न सक्दैनौँ कि तपाईँको लागि कुन राम्रो र यसमा धेरै कुरालाई इन्फ्लुएन्स गरेको हुन्छ, लाइक तपाईँको इन्ट्रेस्ट, एकाडेमिक ब्याकग्राउन्ड, फाइनेन्सियल स्टेटस कस्तो छ र अझै धेरै फ्याक्टर्सहरू छन्। वी होप यो भिडियोबाट तपाईँले पक्कै पनि केही हेल्प पाउनु भएको होला। तपाईँलाई के लाग्छ, व्हिच वान इज बेस्ट फर यु, आवर पुल्चोक और आइआइटिज? तपाईँलाई लागेको कुरा कमेन्ट सेक्सनमा लेख्नु होला। एन्ड नाउ बेस्ट अफ लक।